33 किलो सुन यसमा हेलो नमस्ते सबैलाई स्वागत छ मेरो ब्लगमा आजको मेरो यात्रा चाहिँ आफ्नै जिल्ला भोजपुर सम्मको हो अनि आज म भाइ अनि साथीहरू छ तिनजना जाना छौँ हामी आजको लगभग यात्रा चाहिँ 13-14 घन्टा जति हुन्छ होला हेरौँ आज कस्तो रहन्छ आजको दिन आजको यात्रा अहिले चाहिँ म ठ्याक्कै एयरपोर्ट आइसकेँ होइन अब बिस्तारै जाँदैछौँ साथीहरू अगाडि हिँडिसकेँ आजको चाहिँ एकदमै लङ ड्राइभ छ होइन घिउमा गाह्रो चाहिँ गाह्रै हुन्छ त्यही हो आजको यात्रा सफल रहोस् भन्ने कामना छ हेरौँ कस्तो रहन्छ अहिले चाहिँ म कोटेश्वरमा छु आज म चाहिँ यता टिकतेलपट्टिबाट जाँदैछु त्यो चाहिँ यता खलेसी हुँदै टिकतेल हुँदै अनि पात्र भोजपुर पुगिनेछ बाटो चाहिँ यता धरानपट्टिबाट पनि छ होइन अब धरानपट्टिबाट चाहिँ एकदमै लङ हुन्छ हाम्रो लागि लगभग अब यता टिकतेलबाट गयो भने 350 हाराडी होला एकदम बेटर चाहिँ टिकतेलपट्टिबाटै हुन्छ त्यही भएर हामी टिकतेलबाटै जाँदैछौँ तर त्यहाँ चाहिँ अलिकति के छ भने अब टिकतेलपट्टि जाँदा चाहिँ अलिक कच्ची रोडहरू थोरै थोरै छ अब ठाउँ ठाउँ फेरि बिच बन्छ अनि बाटो सानो छ तलबाट जाँदा चाहिँ अब सबै मारिसमै बिचै बिच छ भाइ भयो एकदमै ठुलो रोड अब जति कुदाउँदा नै पाइयो त्यही हो अब हामीले अलिक छिटो र सहज चाहिएको छ माथिबाट जाँदा एकदमै सहज हुन्छ मेरो लागि चाहिँ त्यही भएर मैले माथिबाटै जाने कुरा गरेँ केटाहरूसँग अनि माथिबाटै जानेछ टिकेलपट्टिबाटै जानेछ मेरो चाहिँ मेरो यहाँ पर छ सर मसँग छ मेरो सर ए हुन्छ मेरो नि झिकौँ त खोइ दुईजना त माल रे मेरो माल भित्र छ माल यार के अरे हेर्ने हो एकछिन मेरो माल पनि मेटिसक्यो यार बनाउनेलाई भएको छ यसमा तपाईँले 50% ठिक छ हुन्छ मिल्नुपर्छ हो यति पैसा त ए 10 रुपियाँ पैसा लुकाइदिनु हुन्छ सर यो आइसी होइन नि हो डलर पनि होइन चस्मा हाल्नु पर्यो अलिक राम्रो हात्रबाट बढ्यो भने हस् सर थ्याङ्क यू सर अहिले चाहिँ हामी हलेसी आइपुगेका छौँ यो चाहिँ हलेसी हो है ब्रो राम्रो छ है अनि मन्दिर चाहिँ त्यहाँनिर हो यो चाहिँ मन्दिर हो यही हलेसी चाहिँ अब हामी डिगतेलतर्फ जाँदैछौँ राम्रो ठाउँ छ नि हामी देख्छ क्या मैले अघि भन्ने थिएँ नि टक्कै घाम अनि हिमाल देखिन्छ भनेर क्या घाम हिमाल दामी देखिन्छ भनेर थिएँ नि यहाँ आइपुगेपछि यतापट्टि हिमाल अनि घाम एकैचोटि दामी देख्छ क्या कस्तो राम्रो ठाउँ छ
डिटेल सखेवा तर्फ लम्किँदैछौँ। अब केही समयमा हामी सखे पुग्छौँ। यो होटेलमा बस्यो, दुइटा बाइकको क्लोज प्लेटैबाट, अनि डिक्तेल नै बस्नु पऱ्यो। भोजपुर पुग्न सकेन हामी, अनि आज बिहान 10 बजेतिर लाग्नेछौँ भोजपुरतिर। अबको 3-4 घन्टामा भोजपुर पुग्छौँ, अनि सिद्धिनेछ हाम्रो यात्रा। अनि बाइक बिग्रेर एउटा हिजै बनाइयो, आज एउटा चाहिँ त्यहाँ बनाउँदैछ ग्यारेजमा। यहीँनिर बाइक बनाइदिएको छौँ, अब बाइक लिन्छौँ अनि जान्छौँ। यहाँ दाइ कता जानुभयो? यहाँ दाइ कता जानुभयो? दाइ बोलाइदिनु न, ए टोइलेट आएको छ, टोइलेटबाट पनि बोलाएर ल्याइदिनु न। ढ्याकढ्याक पार्न त गएर आइहाल्नुहुन्छ। ए टोइलेट बस्दैन भाइ? भयो दाइ, टेस्ट गरौँ त दाइ। हजुर, बियरिङ पनि हो? ए बियरिङ पनि, अनि यो क्लोज प्लेट है नलाउने। हामी हिजै भोजपुर पुगिने हो दाइ। चाबी दिँदा दाइ, एकताल स्ट्रेस छानु। बाइकमा छैन दाइ, के को बियरिङ गएको? ए हेरौँ। अब उड्ने हुनु लाग्यो होला, त्यहाँ हेर्छु उडाएर। हाँ भइसक्यो गर्छ। ल चार हजार त आयो गयो। लजाउँ के हुन्छ, ल जाउँ ल दाइ। थ्याङ्क यू दाइ, हस् दाइ। अँ हुन्छ दाइ, हस् दाइ। भयो के भयो? हँ ए के रे? अँ त्यो चाहिँ होइन, हुन्छ म यति कभर गर्छु यसलाई। अँ त्यही हो अब। ल अफ रोड एकदमै डेन्जर छ बाटो यहाँनिर। र आमा ऊ कस्तो ठोक्यो भने मा, आज यहीँनिर हो दुइटा बाइक। अरे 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 अरे, दुइटा बाइकको क्लोजै उड्यो यार यही यही हिलोले। म बाटो यस्तो छ, चिप्लेर मर्नु बेर छैन है। यस्तोमा यो बाइक कुदाउँदा के आमामै ए आज धन्न डोजर लिएर खनाएछ र बाटो अलिक राम्रो बनाएछ। नत्र त हिजो एकदमै डेन्जर थियो, हिजो यहीँदेखि फर्किनु परेको थियो र डिटेल बुझ्नु परेको थियो। एकदमै डेन्जर बाटो छ यार। ओ तर के छैन, अब केही क्षण मात्र हो यस्तो बाटो, त्यसपछि अलिक राम्रो बाटो आउने, पिच रोड आउनेछ।
बाटो चाहिँ अब यहाँदेखि त 15 किलोमिटर जति चाहिँ होला, एकदम अफ रोड है। त्यसपछि हामी डाइरेक्ट भोजपुर जान्छौँ, अनि यति त्वालै त्वालै एकदमै धेरै त्वालो छ, त्वालो लिएर आउनुपर्छ कि हेर्न भाइ। केटाहरू त आएन रहेछ त, ऊ कहाँभित्र हरायो म केही देखिएन यार। ओ केही देखिँदैन त, हेलो चख्यो कसरी त्वालो लागेको। कस्तो राम्रो सिन देखिन्थ्यो यार, त्वालोले गर्दा केही देखिन्छ भाइ। 40 किलोमिटर मात्र हामी 40 किलोमिटर दौडन बाँकी छ, हामी यसरी खाजा खान्छौँ अनि चल्दैछौँ। यहाँ न तल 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 नयाँ तल राम्रो तल राम्रो छ, केही हेर्नै पाइएन। ल यही चक्यो भा, हामी खाँदा खाँदा खायो अनि अब भोजपुरतिर लाग्न आँटेका छौँ। भान्जा त्यो मास्क खोलेर आएर यहाँ कस्तो राम्रो छ नि त, औ क्या दामी देखिएको यार। ओ बिउजू बाई बाई, कसरी कुदाएको क्या यहाँ माथि पर माथि माथि एकदम ट्रेकिङको छ, राम्रो राम्रो ठाउँहरू छ। मुन्दुम ट्रेल चाहिँ यहाँनिर हो, माथिसम्म छ एकदमै। हामी जाने अन्त, हामी जाने अन्त, ए मेरो झोला बाँध्नु पऱ्यो नि त। ल बोक्छु नि बरु है, के बाँधिरहनु है। ल त्यो डाँडा चाहिँ ट्याम्के हो, भोजपुरको एकदम प्रख्यात ठाउँ, टुरिज्म एरिया नै हो यहाँदेखि ट्याम्के सबैतिर एकदमै टुरिज्म एरिया छ। बाहिर बाहिर देशहरू पनि यहाँ चाहिँ घुम्न एकदमै आउँछ। जाउँ जाउँ दादा जाउँ, बाई बाई चखावा। अब पुग्नु पर्ने हामी चाहिँ बारी डाँडामा है, एकदम भोजपुर चाहिँ त्यो हो, त्यहाँ पुग्न हामीलाई 2 घन्टा जति लाग्छ होला सायद, तर हामी बिस्तारी जाँदै जानेछौँ। एउटा सर्ट लिएको यहाँबाट चख्यो भएको, जाउँ जाउँ म आइहालेँ। ओके फाइनली हामी भोजपुर आइसकेका छौँ, अहिले चाहिँ हामी यो देउरालीमा छौँ। अब यहाँ केही पर चाहिँ भोजपुर, भोज त भोजपुरी हो होइन, बजार चाहिँ अलिक पर हो,
यो चाहिँ देउराली बजार यसको केही समय पर चाहिँ यसको केही मिटर पर चाहिँ भोजपुर बजार हो अब भोजपुर बजार पनि पुगिसकेका छौँ जाउँ ल भोजपुर बजार यही हो अब भोजपुर बजार आइपुगिहाल्यो है अनि दिउँसै पायो त दुई दिन लगाएर भोजपुर पनि यो बस पार्क हो भोजपुरको अनि बजार चाहिँ माथि माथि छ तल तल चाहिँ आया दुई दिन लगाएर आइपुग्यो हामी काठमाडौँ पनि दुई दिन लगाएर आइपुग्यो अब त्यस्तो बाटोमा एकदमै बाइक भत्किएर के भयो भयो डिक्तेलमै बस्नु पऱ्यो र आज चाहिँ हामी यति जिल्ला आइपुगेछौँ अब यही हो त्यही एकदम दुःखसँग आइपुग्यो दुःखले आइपुग्यो हामी एकदमै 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 दुःखले आइपुग्यो भिडियो चाहिँ यहीँ बन्द गर्दैछु